नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई यस भिडियोमा लोकसेवा आयोगको विज्ञापन कहिले खुल्छ त? धेरै जना साथीहरुको प्रश्न रहेको हुन्छ यो चाहिँ है, र कतिपय साथीहरुलाई थाहा पनि भइसकेको होला है। र मैले चाहिँ आज तपाईहरुलाई हाम्रो संघ, प्रदेश र स्थानीय तहहरुमा कहिले कहिले खुल्छ त भन्ने विषयमा प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर भिडियो स्किप नगरी अन्तिमसम्म हेर्दिनु होला भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नु होला है त। ल अब हामी चाहिँ भिडियो स्टार्ट गरौँ है। र कुन विज्ञापन कहिले खुल्छ त है? ल हाम्रो संघीय लोकसेवा आयोग है, हाम्रो संघ, प्रदेश र स्थानीय तह गरेर तीनवटा तह छ है, तपाईहरुलाई थाहा छ होला है। हाम्रो संघीय लोकसेवा आयोगमा चाहिँ हाम्रो शाखा अधिकृत, नासु अप्राविधिक हैन, नासु श्रह प्राविधिक हैन, खरिदार अप्राविधिक र खरिदार श्रह प्राविधिक, यो चाहिँ हाम्रो संघीय लोकसेवा आयोगको। र विज्ञापन चाहिँ मंसिर, पुष, माघ, फागुन, चैत गरेर को अन्तिम बुधबार खुल्ने रहेछ है, तपाईहरुले पढ्न सक्नुहुन्छ है। र प्रदेश नम्बर 1, 2 नम्बरमा चाहिँ हाम्रो प्रदेश नम्बर 1 लोकसेवा आयोगको चाहिँ हाम्रो पाँचौं तह अप्राविधिक, पाँचौं तह प्राविधिक र चौथो तह अप्राविधिक र चौथो तह प्राविधिक गरेर यसरी विज्ञापन खुलाउँदो रहेछ है। ल अब हाम्रो 3 नम्बरमा हेरौँ त, मध्य प्रदेश लोकसेवा आयोगले पाँचौं तह अप्राविधिक, पाँचौं तह प्राविधिक, चौथो तह अप्राविधिक र चौथो तह प्राविधिक गरेर मंसिर, पुष अन्तिम बिहीबार विज्ञापन खुलाउँदो रहेछ है। तपाईले चाहिँ भिडियो स्क्रिनशट गरेर पनि हेर्न सक्नुहुन्छ र भिडियो हेरेर दिमागमा पनि राख्न सक्नुहुन्छ है। ल बागमती प्रदेश लोकसेवा आयोग 4 नम्बरमा हेर्नुस् त, पाँचौं तह अप्राविधिक, पाँचौं तह प्राविधिक, चौथो तह अप्राविधिक, चौथो तह प्राविधिक गरेर मंसिर र पुष दोस्रो सोमबार खुल्दो रहेछ है विज्ञापन। र हाम्रो गण्डकी प्रदेशको है, गण्डकी प्रदेश लोकसेवा आयोगको चाहिँ पाँचौं तह अप्राविधिक है, कार्तिक दोस्रो बुधबार रहेछ है। र पाँचौं तह प्राविधिक, चौथो तह अप्राविधिक र चौथो तह प्राविधिक गरेर हाम्रो चाहिँ मंसिर, पुष दोस्रो सोमबार विज्ञापन खुलाउँदो रहेछ है। हाम्रो गण्डकी प्रदेश लोकसेवा आयोगको है, लगभग यो हाम्रो गण्डकी प्रदेश लोकसेवा आयोगको भयो है, पाँचौं तह प्राविधिक, पाँचौं तह प्राविधिक, चौथो तह प्राविधिक र चौथो तह प्राविधिक गरेर मंसिर, कार्तिक र मंसिर दोस्रो बुधबार खुलाउँदो रहेछ है। अब लुम्बिनी प्रदेश लोकसेवा आयोगको है, पाँचौं तह अप्राविधिक, पाँचौं तह प्राविधिक, चौथो तह अप्राविधिक र चौथो तह प्राविधिक गरेर भदौ, असोज, कार्तिक, मंसिर गरेर यसरी खुलाउँदो रहेछ है। ल अब कर्णाली प्रदेश लोकसेवा आयोगले 7 नम्बरमा पाँचौं तह अप्राविधिक, पाँचौं तह प्राविधिक, चौथो तह प्राविधिक र अप्राविधिक गरेर मंसिर र पुष अन्तिम मंगलबार विज्ञापन खुलाउँदो रहेछ है। ल साथीहरु, मैले चाहिँ आज कुन प्रदेशले कहिले संघ, स्थानीय हैन, ल प्रदेशले कहिले चाहिँ हाम्रो विज्ञापन खुलाउँछ भन्ने विषय लिएर आए है, प्रस्तुत गर्ने तपाईहरुलाई। ल तपाईहरुले चाहिँ यो भिडियो स्क्रिनशट गरेर भिडियो सेभ गर्न सक्नुहुन्छ है। ल मैले चाहिँ आज यति नै गरेँ। र यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। ल च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला है। ल त साथीहरु, अब हामी नेक्स्ट भिडियोमा भेटौँला है। बाइ बाइ, ह्याभ अ गुड डे।